ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। आउनुहोस् हाम्रो आजको बुधबारको सेवाकाईलाई हामी प्रार्थनाको साथमा सुरु गर्नेछौँ। प्रभु यीशु तपाईलाई धन्यवाद दिन्छौं र तपाईले यो सुन्दर अवसर अनि यो मौका जुन आजको सेवाकाईमा प्रभु परमेश्वर तपाईले दिनुभएको छ र यो पेन्डेमिकको समयहरुमा प्रभु तपाईलाई धन्यवाद दिन्छौं र प्रभु जुन आजको सेवाकाईमा प्रभु तपाईको आशीष र तपाईको अनुग्रह हामी हरेकको माझमा रहेको होस् र प्रार्थना गर्छु विशेष गरी आजको सेवा सञ्चालन गर्ने वचन बोल्ने प्रभु हरेक माथि प्रभु तपाईको निगाह र तपाईको अनुग्रह रहेको होस् र हामी जो कोही जहाँबाट हामी सुनिरहेको छन् प्रभु हरेक माथि प्रभु तपाईको आशीष र तपाईको अनुग्रह रहेको होस्। धन्यवाद भन्छौं र तपाईले यो अवसर अनि यो मौका प्रभु हाम्रो बीचमा तपाईले राख्नु भएको छ र प्रभु तपाई साच्चै नै जिउँदो अनि प्रभु तपाई असल सर्वव्यापी सर्वज्ञानी परमेश्वर तपाई यीशुलाई धन्यवाद दिन्छौं र तपाईले दिएको यो समयको निम्ति सबै कुरो तपाईमा पूर्ण भएको होस्। यीशु प्रभुको नाममा आमेन। आउनुहोस् हामी एउटा भजन सुन्नेछौं। Sword.
हामी हाम्रो पास्टरबाट परमेश्वरको वचन सुन्नेछौँ र वचन सुनिसकेपछि हामी जति पनि प्रार्थनाको विषयहरू दिएको छ त्यो विषय लिएर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् आजको हाम्रो यो बुधबार माण्डलिक प्रार्थनाको विषयमा आज हामी एक दुईवटा कुराहरू परमेश्वरको वचनबाट हेर्नेछौँ। डिएल मुडीले भन्नुभएको छ कि म चाहिँ महान प्रचारक हुनुभन्दा बढी प्रार्थना गर्ने व्यक्ति बन्न रुचाउँछु, किनभने यीशु प्रभुले कहिले पनि कसरी प्रचार गर्नु चेलाहरूलाई कहिले सिकाउनु भएन, तर कसरी प्रार्थना गर्नु यो कुरा चाहिँ प्रभुले चेलाहरूलाई सिकाउनु भयो। र डिएल मुडीले यो प्रकारले उहाँले भन्नुहुन्छ। र आज हामीले परमेश्वरको वचनबाट प्रार्थनाको कुराहरू के कुरा हेर्नेछौँ। तपाईहरूले मसँग मत्ती रति सुसमाचार 6 अध्याय खोल्नुहोस्। त्यहाँ 5 देखि लिएर हामीले हेर्यौं भने त्यहाँ यीशु प्रभुले कस्तो प्रार्थना गर्नु कस्तो प्रार्थना नगर्नु प्रभुले हामीलाई सिकाउन भएको छ। मत्ती 6 को 7 पदलाई म पढ्न लागिरहेको छु। तपाईहरूले म सँगसँगै पढ्न सक्नुहुन्छ। तर प्रार्थना गर्दा अन्य जातिहरू जस्तै व्यर्थैमा नबरबराऊ, किनभने कराएर बोल्दा तिनीहरूको सुनाइ हुन्छ भने तिनीहरू विचार गर्दछन्। भन्नुको अर्थ चाहिँ कोही हुन्छ चिच्चाइ कराई गाउँै उचाल्ने गरी घरै उचाल्ने गरी स्वरमा उनीहरू प्रार्थना गरेर अरूलाई सुनाउँछन्। घरको छेउको छिमेकी कोही कस्तो साह्रो बिरामी भइरहेको हुन्छ, कोही आज छ या भोलि छैन त्यो अवस्थामा उनीहरू हुन्छ, कोही कस्तो परिस्थितिबाट गइरहेको हुन्छ। अनि यस्ता किसिमले प्रार्थना गर्नेहरूलाई वरिपरिको कसैको पनि उनीहरूलाई वास्ता हुँदैन। तर यीशु प्रभुले यहाँ भन्नुभएको छ मत्ती 6 को 7 मा, जब तिमी प्रार्थना गर्छौ तब व्यर्थैमा नबरबराऊ है, किनभने धेरै शब्दमा बोल्दा ठूलो आवाजमा बोल्दा तिनीहरूको प्रार्थना सुनाइ हुन्छ भने तिनीहरू विचार गर्दछन्। मानिलिनुहोस् तपाईको नानीले तपाई मानिसहरूको भिडमा बसिरहनु भएको छ अनि तपाईको नानीले तपाईलाई है नजिकै हुनुहुन्छ तर यति ठूलो स्वरमा पापा पापा आपा आपा भन्दै तपाईलाई अत्रो ठूलो स्वरमा छेउमै छ र पनि त्यत्रो ठूलो स्वरमा बोलायो भने छेउको मानिसहरूले के अनुमान लाउँछ, ए नानीको पापाले चाहिँ कान सुन्नु हुँदैन रहेछ अनि नानीको पापा चाहिँ बहिरो रहेछ भनेर सम्झन्छन्। अनि यसैले हामीले हाम्रो परमेश्वरको परिभाषा हामीले एकदमै राम्रो प्रकारले हामीले दिन पर्छ। यशाया 59 को 59 को 1 मा हामी यसरी लेखेको पाउँछौँ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। भन्नुको अर्थ चाहिँ परमेश्वरले हाम्रो मधुर आवाजको प्रार्थना पनि उहाँले सुन्नुहुन्छ। तपाई कतिजना बिरामी हुनुहुन्छ, तपाई ठूलो स्वरले तपाईले प्रार्थना गर्न सक्नुहुन्न, हामीले ठूलो स्वरले प्रार्थना गर्नै पर्छ भनेर यहाँ भनिएको पनि छैन। तपाईको बिसन्चो हुनुहुन्छ, तपाईको मधुर आवाजको प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। अनि यहाँ प्रभुले त्यही भन्नुभएको छ कि तिनीहरू ठूलो स्वरमा है कराएर बोल्दा चाहिँ तिनीहरूको सुनाइ हुन्छ भने तिनीहरू विचार गर्दछन्। कोही हुन्छ है हस्पिटलमा बिमारीहरूलाई प्रार्थना गर्न जान्छ अनि त्यहाँ कति बिमारीहरू रातभरि उनीहरू सुतेको हुँदैन, रातभरि उनीहरू छटपटाइरहेको हुन्छ। अनि कोही चाहिँ बिहान रिमरिम हुँदाखेरि भर्खरै निदाएको हुन्छ, कोही चाहिँ दिउँसो खानाहरू खाएर दबाईहरू खाएर उनीहरूलाई दिउँसो निन्द्रा लागेर सुतिरहेको हुन्छ। अनि कति चाहिँ जान्छ अनि हस्पिटलमा उनीहरूले वरिपरि केही पनि हेर्दैन अनि अति ठुलो ठुलो स्वरमा प्रार्थना गर्छ, भर्खर सुतेको बिमारीलाई पनि उठाइदिन्छ। अनि आज हामीले प्रभुको वचनबाट के हेर्दैछौँ भन्दाखेरि जब हामीले प्रार्थना गर्छौँ हामीले हाम्रो वरिपरिको कुराहरूलाई पनि हामीले विचार गर्न जरुरी छ। When you pray, know your surrounding है, हामीले प्रार्थना गर्दाखेरि हाम्रो सराउन्डिङलाई पनि हेर्न एकदमै महत्त्वपूर्ण छ। अनि प्रार्थनाको शक्ति चाहिँ हाम्रो ठूलो आवाजमा छैन, प्रार्थनाको शक्ति चाहिँ हाम्रो ठूलो आवाजमा हुँदैन। यदि हामी प्रभु येशूको नाउँमा है सानो स्वरमा पनि हामी पुकारा गर्छौं भने उहाँले हाम्रो पुकारा सुन्नुहुन्छ।
जब हामी शुद्ध र पवित्र हृदयले प्रभुमा प्रार्थना गर्छौं भने स्वर्गमा नै हाम्रो प्रार्थना गुन्जिनेछ है। यहाँ हामी देख्दछौं कि पहिलो सामुएल 1:12 अनि 13 लाई पहिलो सामुएल 1:12 अनि 13 पहिलो सामुएल 1:12 अनि 13 मा हामी यसरी लेखेको पाउँछौं, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिरहँदा एलीले तिनका ओठ चलेका हेरिरहे। हन्नाले प्रार्थना गर्दै थिए अनि पुजारी एलीले चाहिँ हन्नाको आवाजलाई, उसको मुखबाट निस्केको आवाज सुनेन, तर ओठ मात्रै चलिरहेको देख्यो। अनि 13 मा हामी देख्छौं, हन्ना मनमा नै प्रार्थना गरिराखी थिइन् औ तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो औ एलीले तिनलाई मातेकी स्त्री हो भनी ठाने। यहाँ हामी देख्दछौं हन्नाले मनमा नै परमेश्वरसँग उले प्रार्थना गर्यो। उसको आवाज पनि बाहिर सुनिएन, तर पनि परमेश्वरले उसको प्रार्थना सुन्न भयो। हन्ना बाँझी थियो, तर मनमा नै उसले प्रभुसँग प्रार्थना गरिन् अनि परमेश्वरले उसको प्रार्थना सुन्न भयो अनि परमेश्वरले उसको गर्भलाई खोल्न भयो। परमेश्वरले उसलाई एउटा छोराको आशिष परमेश्वरले दिन भयो अनि हन्नाको मनमनैको प्रार्थना पनि प्रभुले सुन्न भयो। यसैले परमेश्वरलाई है हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले हाम्रो प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ। मत्ती 6:5 मा पनि हामी यहाँ यसरी लेखेको पाउँदछौं, जब तिमी प्रार्थना गर्दछौ तब कपटीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र गल्लीहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। यहाँ प्रभु यीशुले मानिसहरूलाई देखाउने भक्ति, देखाउने प्रार्थनालाई उहाँले खण्डन गर्नुभएको छ। किनभने प्रार्थना चाहिँ मानिसहरूलाई देखाउने कुरा होइन, तर परमेश्वरसँग गरिने कुरा हो। हाम्रो प्रार्थनाले चाहिँ छेउको व्यक्तिलाई उचाल्ने होइन, हाम्रो प्रार्थनाले चाहिँ मान्छेलाई आकर्षित गर्ने होइन, तर हाम्रो प्रार्थनाले चाहिँ परमेश्वरलाई आकर्षित गर्न सक्न पर्छ अनि त्यस्तो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। अनि यहाँ त्यही लेखिएको छ कि तिनीहरूले आफ्नो इनाम पाइसकेका हुन्छन्। भन्नुको अर्थ चाहिँ उनीहरूले मानिसहरूबाट प्रशंसा पाइसकेका हुन्छन्, उनीहरूले मानिसहरूको वाह पाइसकेका हुन्छन्। मानिसहरूले भन्छन् कस्तो दामी प्रार्थना गर्दो रहेछ, उनीहरूले आफ्नो इनाम पाइसकेका हुन्छन्। किनभने उनीहरूको प्रार्थना चाहिँ मानिस उचाल्ने र मानिस आकर्षित गर्ने मात्र भयो। तर जब हामी प्रार्थना गर्दछौँ, हाम्रो प्रार्थनाले चाहिँ परमेश्वर आकर्षित हुन पर्छ, हाम्रो प्रार्थनाले चाहिँ स्वर्गीय हल्लिन पर्छ, हाम्रो प्रार्थनाले चाहिँ परमेश्वर आकर्षित हुन पर्छ। यहाँ यही कुरा प्रभुको वचनले हामीलाई सिकाउन भएको छ। लुका 18:9 देखि 14 पद हामी सबैजना मिलेर पढौं। लुका 18:9 देखि 14। लुका 18:9 देखि लिएर 14 पद। अनि हामी धर्मी छौं भन्ने आफैमाथि भरोसा राख्नेहरू र अरूलाई केही नसम्झनेहरू कुनैलाई उहाँले यो उखान पनि सुनाउनु भयो। 2 जना मानिस प्रार्थना गर्नलाई मन्दिरमा उक्ले, एकजना फरिसी र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मनमनै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो लुटुवा, अन्यायी, बेविचारी अथवा यही महसुल उठाउने जस्तो पनि म छैन। म हप्तामा 2 पल्ट व्रत बस्दछु, मैले पाएको सबै थोकको दशंश म दिदछु। तर महसुल उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा उठाउन पनि सकेन, तर यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यो अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उचाल्दछ त्यो होचिनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उचालिनेछ। यहाँ 2 जना मानिस मन्दिरमा प्रार्थना चढाउन आए। एउटा चाहिँ फरिसी, रिलिजियस लिडर, एउटा धार्मिक एउटा अगुवा, अर्को चाहिँ महसुल उठाउने, ट्याक्स कलेक्टर। अनि 2 जनाले प्रार्थना परमेश्वरलाई चढाए। अब फरिसीले चढाएको प्रार्थनालाई हामी यहाँ हेरौं।
है। फरिसी चाहिँ धार्मिक गुरु, रीतिविधि पालन गर्ने, अनि उसले चढाएको प्रार्थना यहाँ तपाईले लुका 18:11 देख्नुभयो। उसले यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो लुटुवा, अन्यायी, बेविचारी अथवा यही महसुल उठाउने जस्तो पनि म छुइनँ। अनि उसले चाहिँ आफूले गरेको असल कुराहरूको प्रशंसा नै उसले गर्दछ। कोही बेला प्रार्थना सभामा पनि हामी यस्ता प्रार्थनाहरू हामी सुन्दछौँ, आफूले गरेको कुराहरू है, आफूले गरेको कुराहरू है, आफूले नगरे तापनि छेउमा भएको मान्छेले गरेको कुराहरूको हामी प्रशंसा गरिरहेको हुन्छौँ। उहाँले यस्तो गर्नुभएको इत्यादि, उहाँले यस्तो उस्तो गर्नुभएको है। अनि हामीले यहाँबाट परमेश्वरको वचनबाट यो जान्न पर्छ कि प्रार्थनामा चाहिँ हामीले मानिसलाई होइन तर परमेश्वरलाई उचाल्न पर्छ। हाम्रो प्रार्थनाद्वारा चाहिँ उचालिनु पर्ने कुनै कुरा उचालिनु पर्छ भने त्यो चाहिँ हो परमेश्वर। खालि हाम्रो प्रार्थनाद्वारा चाहिँ परमेश्वर उचालिन पर्यो। यहाँ फरिसीले आफूले आफूलाई उचाल्दैछ है, असल कामको वर्णन गर्दैछ अनि आफूलाई महसुल उठाउनेसँग तुलना गर्दैछ। मान्छे म राम्रो, म धार्मिक, प्रभु म यो महसुल उठाउने जस्तो म होइन, यो महसुल उठाउने भन्दा म 100 गुणा धार्मिक र राम्रो छु। फरिसीको प्रार्थनामा हामी धार्मिक अहंकारलाई पनि हामी देख्न सक्दछौँ। तर महसुल उठाउनेको प्रार्थनाले है प्रभु यीशुको ध्यानलाई आकर्षित गरे। त्यो महसुल उठाउनेको प्रार्थना जब उसले मुखबाट शब्द निकाल्न सुरु गरे, प्रभु यीशु चाहिँ उसको प्रार्थनाद्वारा आकर्षित हुन भयो। अब महसुल उठाउनेहरूको त्यो समयमा चाहिँ है, महसुल उठाउनेहरूको त्यो समयमा उनीहरूको इज्जत नै थिएन। उनीहरूलाई उनीहरू पापीको गन्तीमा उनीहरू आउँथे। सबैले उनीहरूलाई घृणा गर्थे। तपाईले लुका 3:12 अनि 13 त्यहाँ तपाईले पढ्न भयो भने त्यहाँ तपाईले देख्नुहुन्छ जब महसुल उठाउनेहरू बप्तिस्मा लिन आए, तर प्रभुले भन्नुभयो डोन्ट कलेक्ट मोर देन इज लिगल है। अनि तिमीहरूले कर उठाउने भन्दा बेसी चाहिँ तिमीहरूले नउठाउनु भनेर प्रभुले त्यहाँ भन्नुभएको छ। हामी त्यो पदलाई पनि पढौं, लुका 3:12 र 13। अब महसुल उठाउनेहरू पनि बप्तिस्मा लिनलाई आएर तिनलाई सोधे, गुरुज्यू हामीले के गर्ने त? अब तिनले उनीहरूलाई भने, तिमीहरूलाई खटाएको भन्दा बेसी एचिएर नल्याऊ है, एचिएर नल्याऊ, तिमीहरूलाई खटाएको भन्दा है बेसी चाहिँ नल्याऊ भनेर यहाँ प्रभुले उनीहरूलाई बताउनु भयो। कति महसुल उठाउनेहरूले चाहेको भन्दा उनीहरूले धेरै नै उठाउँथे। अनि लुका 19:8 पनि त्यहाँ हामी देख्दछौँ जकैले के भन्यो। जकै पनि एउटा कर उठाउने व्यक्ति नै थियो। लुका 19:8 जकैले यसरी भन्यो, अनि जकैले खडा भएर प्रभुलाई भने, हे प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। अब कोहीबाट अन्याय गरेर केही लिएको छु भने म 4 गुणा फिर्ता गरिदिन्छु है। अब कोहीबाट अन्याय गरेर ल्याएको छु भने म 4 गुणा बढी फर्काउँछु भनेर जकैले भने है। यसैले त्यो समयमा महसुल उठाउनेहरूको त्यति इज्जत थिएन। तर त्यहाँ चाहिँ महसुल उठाउनेको प्रार्थनाको उदाहरण प्रभुले दिनुभयो। किन भन्दा महसुल उठाउनेको प्रार्थनाले चाहिँ प्रभु यीशु महसुल उठाउनेको प्रार्थनामा प्रभु आकर्षित बन्नुभयो। लुका 18:13 हामी देख्छौँ, तिनले आफ्नो लुका 18:13 तर महसुल उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा उठाउन पनि सकेन, तर यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। प्रार्थनामा सर्वप्रथम हामीले परमेश्वरलाई हेर्न पर्छ, हाम्रो ध्यान उहाँमा लाउन पर्छ। अनि यो महसुल उठाउने चाहिँ टाढै उभिएर ऊ मन्दिरमा सबैले देख्ने प्रकारले उभिएको पनि थिएन। उसले आफ्नो आँखा मानिसहरूतिर होइन, तर उसले आफ्नो आँखा चाहिँ स्वर्गतर्फ उठाएर है, स्वर्गतर्फ उठाए, तर स्वर्गतर्फ पनि उसले हेर्न सकेन। परमेश्वरप्रति उसको सम्मान इज्जतलाई हामी यहाँ देख्न सक्छौँ। हामी प्रार्थनामा बस्दाखेरि हामीले नदेख्ने परमेश्वरलाई हामी कति सम्मान गर्छौँ, कति हामी परमेश्वरलाई इज्जत गर्छौँ। यहाँ महसुल उठाउनेको उदाहरण प्रभुले दिनु भएको छ।
यो महसुल उठाउनेले परमेश्वरप्रति उसको सम्मान इज्जतलाई यहाँ हामी देख्न सक्छौं। उसले आफूलाई परमप्रभु परमेश्वरको अघि अयोग्य ठाने। अनि यो कर उठाउने व्यक्तिले हामीलाई प्रार्थनाको पहिलो चरण सिकाएका छन् अनि आफूलाई परमेश्वरको अघि नम्र तुल्याउने। हामीले भन्न पर्यो, प्रभु म कोही पनि होइन, सबै थोक तपाईँ नै हुनुहुन्छ। आज हामी त खालि म त यहाँ आएर प्रार्थना चढाउने व्यक्ति मात्र हो, तर काम गर्ने परमेश्वर चाहिँ तपाईँ नै हुनुहुन्छ। परमेश्वरको अघि आज हामी नम्र बन्न पर्यो। अनि हामी यहाँ देख्दछौँ परमेश्वरको वचनले पनि भन्न भएको छ कि आफूले आफूलाई परमप्रभु परमेश्वरको अघि नम्र तुल्याऊ र उहाँले तिमीलाई उचाल्नुहुनेछ। हामीले कसरी प्रार्थना गर्न पर्ने प्रभुले यो कुरा पनि हामीलाई बताउन भएको छ। तपाईहरुले मसँग मत्ती 6:6 पद हामी पढौं। मत्ती 6:6। तर तिमी जब प्रार्थना गर्दछौ त्यसबेला आफ्नो भित्री कोठाभित्र पस र ढोका थुनेर गुप्तमा बसेका तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्ने तिम्रो पिताले तिमीलाई इनाम दिनु हुनेछ। है, प्रभुले कति राम्रो प्रार्थनाको परिभाषा प्रभुले दिनुभयो। किनभने प्रार्थना चाहिँ गुप्त र पवित्र कार्य हो। है, गुप्त र पवित्र कार्य र गुप्तमा बसेको तिम्रो पितालाई है पिताले इनाम दिनुहुनेछ र गुप्तमा बसेको तिम्रो पितालाई प्रार्थना गरे किनभने प्रार्थना चाहिँ परमेश्वरसँग गरिने कार्य हो। र आज परमेश्वरको वचनबाट म तपाईलाई यही कुरा भन्न चाहन्छु, तपाईको मधुर आवाजको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। हामी चिच्याउन कराउन है हामी त्यस्ता गर्न परेन, उहाँले हाम्रो मधुर आवाजको प्रार्थना पनि सुन्नुहुन्छ। कति महान परमेश्वर है, किनभने प्रभु यीशुको नाउँ, प्रभु यीशुको अर्को नाउँ चाहिँ इम्मानुएल। इम्मानुएल भनेको हामी सबैलाई थाहा छँदैछ, परमेश्वर हामीहरूसित। जब परमेश्वर हाम्रो छेउमा हुनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ भने उहाँ हामीदेखि टाढो जानुभएको जस्तो किन व्यवहार गर्ने? यसैले हाम्रो प्रार्थना परमेश्वरले सुन्नुपर्छ, मानिसले होइन। मत्ती 7:8 यसरी लेखेको हामी पाउँछौं, यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूको पिता जान्नुहुन्छ। त्यसको अर्थ प्रार्थना नगर्नु भनेको होइन, उहाँले हामीलाई माग्न भन्दा अघि नै सबै कुरा जान्नुहुन्छ, तर पनि हामीले प्रार्थना गरेको उहाँले चाहनुहुन्छ। किनभने प्रार्थना यस्तो कुरो हो जसले सधैँ तपाईलाई परमेश्वरसँग जोडी राख्दछ। अनि प्रार्थनाद्वारा चाहिँ परमेश्वरले अचम्म र उदेकको कामहरू गर्नुहुन्छ। प्रार्थनाद्वारा उहाँले असम्भव कुरालाई उहाँले सम्भव उहाँले गर्न सक्नुहुन्छ। र आज यो वचनद्वारा तपाईहरुको प्रार्थनाको जीवन पर अझै धेरै बढेर गएको होस् अनि परमेश्वरले तपाईहरु सबैलाई आशीष दिउन्। आमेन।